रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। कोभिड-19 भाइरस विरुद्धको करिब 1 करोड 77 लाख डोज खोप ल्याउने प्रक्रिया अन्तिम चरणमा पुगेको सरकारको भनाई। खोप प्राप्त गरेको 7 दिनभित्र वितरण सुरु गर्ने स्वास्थ्य मन्त्री त्रिपाठीको प्रतिबद्धता। पुस 27 पृथ्वी जयन्ती अथवा राष्ट्रिय एकता दिवस भन्ने बहस गणतन्त्रात्मक मुलुकमा पेचिलो बन्दै राजतन्त्र पक्षधरले निकालेको र्यालीमा प्रहरीले हस्तक्षेप गर्दा काठमाडौँको सिंहदरबार अगाडि झडप। पार्टीको आधिकारिकता सम्बन्धी विवादमा संविधान प्रचलित ऐन र कानून विधिको आधारमा निर्णय गर्न निर्वाचन आयोगलाई नेकपाको दाहाल नेपाल समूहको आग्रह। तत्काल चुनाव सम्बन्धी कार्यक्रम पनि अघि नबढाउन ध्यानाकर्षण। सरकारले चिनी उद्योगबाट 21 दिनभित्र बग्यौता रकम उपलब्ध गराउने प्रतिबद्धता जनाए पनि कार्यान्वयनको संकेत नपाएपछि उखु किसान थप चिन्तित। बाँकी 7 दिनमा पनि रकम नपाए विकल्पबारे निर्णय गर्ने पीडित किसानको भनाई। सरकारले हालै ल्याएका विवादास्पद 3वटा कृषि कानून तत्काल खारेज नभए आफैले रोक्ने भारतको सर्वोच्च अदालतको चेतावनी। अमेरिकामा राष्ट्रपति ट्रम्प विरुद्ध महाभियोग सम्बन्धी प्रक्रिया सुरु। र 15औं सफल पोखरा अन्तर्राष्ट्रिय म्याराथन आगामी फागुन 1 गते हुने पहिलो पटक महिला हाफ म्याराथन। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म बासु। समाचार अब विस्तारमा। सरकारले कोभिड-19 विरुद्धको खोप ल्याउने प्रक्रिया अन्तिम चरणमा पुगेको बताएको छ। करिब 1 करोड 77 लाख डोज खोपका लागि भण्डारण केन्द्रको व्यवस्था भएको सरकारले बताएको छ। कोभिड प्रभावित अधिकांश मुलुकले आफ्ना नागरिकका लागि खोप अभियान सुरु गरे पनि नेपालमा नभएको गुनासोका बीच आज स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले खोप आयात प्रक्रिया, भण्डारण, स्वास्थ्यकर्मी परिचालन लगायत विषयमा स्पष्ट पारेको हो। काठमाडौँमा आज पत्रकार सम्मेलन गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले भण्डारणका लागि आवश्यक केन्द्रको सुनिश्चित गरेको र ढुवानीको व्यवस्था समेत मिलाइसकेको बताउनुभयो। खोप प्राप्त गरेको 7 दिनभित्र वितरण कार्य सुरु गर्ने मन्त्री त्रिपाठीको भनाइ थियो। खोप वितरणका लागि मुलुकका 16,000 खोप केन्द्र प्रयोग हुने जानकारी दिँदै उहाँले सो कार्यका लागि 5,000 कर्मचारी र 52,000 स्वयंसेवक खटाइने तयारी भएको बताउनुभयो। नेपाललाई आवश्यक पर्ने खोपबारे कूटनैतिक नोट मार्फत खोप उत्पादन गर्ने मुलुकलाई जानकारी गराइसकेको उहाँको भनाइ छ। सुरुमा सरकार बीचको प्रक्रिया अघि बढाउने र त्यसपछि निजी क्षेत्रलाई पनि खोप वितरणमा सामेल गराउने मन्त्री त्रिपाठीको भनाइ छ। सरकारले विभिन्न 3 चरणमा कोभिड-19 विरुद्धको खोप दिने तयारी गरेको छ। पहिलो चरणमा जोखिममा रहेका स्वास्थ्यकर्मी, कोभिड-19 संक्रमितको हेरचाहमा खटिने व्यक्ति, दोस्रो चरणमा 55 वर्षमाथिका दीर्घरोगी तथा तेस्रो चरणमा अन्यलाई खोप दिने सरकारको तयारी छ। सरकारले खोप निशुल्क वितरण गर्ने यसअघि नै निर्णय गरिसकेको छ। मन्त्री त्रिपाठीले कोरोना संक्रमणको दर बढ्दै गए पनि जोखिम भने कायमै रहेकाले सतर्क रहन आग्रह गर्नुभयो। पछिल्लो 24 घण्टामा मुलुकभर थप 488 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै हालसम्म मुलुकभर संक्रमितको संख्या 2,65,268 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै 24 घण्टामा 513 जना कोरोना संक्रमण मुक्त भएका छन्। संक्रमणबाट 24 घण्टामा 10 जनाको मृत्यु भएको छ। हालसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1,927 जना पुगेको छ। पुस 27 पृथ्वी जयन्ती मात्रै हो कि राष्ट्रिय एकता दिवस भन्ने बहस मुलुक गणतन्त्रमा गएसँगै पेचिलो बन्दै गएको छ। हिन्दुत्व र राजतन्त्रको वकालत गर्दै आएका राजनीतिक दलले पृथ्वीनारायण शाहको जयन्ती राष्ट्रिय एकताकै रूपमा मनाउनु पर्ने माग गर्दै आएका छन्। अरूहरू भने आधुनिक नेपाल एकीकरणको जग बसालेका कारण राष्ट्र निर्माताका रूपमा उनको सम्झना गर्नुपर्ने तर्क गर्छन्। तर के पृथ्वीनारायण शाहका बारेमा मुलुकभित्रै शक्तिबीच समान धारणा बन्न नसक्ने हो त? विभिन्न राज्यहरूमा खण्डित क्षेत्रलाई एउटै मुलुकमा समाहित गराउने व्यक्तिको योगदानको बारेमा किन हामी विभाजित? एक समीक्षात्मक सामग्री। पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेकी गोर्खा राज्यको विस्तार, उनी नेपाल मुलुकका राष्ट्रनायक हुन् कि
बलजफ्ती शासन हत्याउने एक सनकी राजा। यस्ता प्रश्नको विवेचना एउटै कोड र सन्दर्भलाई आधार बनाएर गर्न सकिँदैन। झण्डै 300 वर्ष अघिको भू राजनीतिक अवस्थामा खण्ड खण्ड र ससाना राज्यमा बाँडिएका क्षेत्रलाई जितेरै एउटा विशाल राज्य निर्माण गर्ने सोच आफैमा पनि एउटा दृष्टता थियो। त्यसैले उनले त्यति बेलै भनेका थिए, यो राज्य दुई ढुङ्गा बीचको तरुल हो। उनको कूटनीतिक सुझबुझ र राष्ट्रपतिको प्रेम कति सपाट थियो भनिरहन पर्दैन। त्यसैले जब जब राष्ट्रियताको बारेमा नेपालमा बहस चल्छ तब तब पृथ्वीनारायण शाहको योगदानको पनि चर्चा हुने नै भयो। पृथ्वीनारायण शाह बिनाको वा उनलाई छुट्याएर गरिएको राष्ट्रियताको विवेचना एक पाखे हुन जान्छ, जसले जे तर्क गरे पनि उनकै योजनामा नेपालले भौगोलिक रूपमा अहिलेको आकार लिन पाएको हो। जसको दृष्टि उसकै सृष्टि भने चाहिँ पृथ्वीनारायण शाह र उनको योगदानलाई पनि आफ्नो ढंगबाट व्याख्या र विश्लेषण हुनु स्वाभाविक हो। महाकवि लक्ष्मीप्रसाद देवकोटाले आफ्नो निबन्ध के नेपाल सानो छ मा लेखेका छन्, जति भए पनि आफ्नो मातृभूमि जस्तो ठूलो चीज दुनियाँमा केही हुँदैन। हाम्रो हृदयको स्नेह सानो केन्द्रमा तीव्रता लिँदो रहेछ जस्तो घामको स्वभाव छ। जति क्षेत्रफल बढायो उति पतलाउनु प्रेमको प्रवृत्ति रहेछ जस्तो ख्याल हुन्छ। म विश्व प्रेम मातृभूमिका सिक्दछु न कि विश्वमा। यस्तै सानो भइकन पनि विशाल नेपालको परिकल्पनाकार हुन् पृथ्वीनारायण शाह। तर हामीले सधैँ के गर्दै आयौं भने पृथ्वीनारायणका सन्ततिका गुण र योग्यताको क्षयीकरणलाई उनको योगदानसँग तुलना गर्यौं। पृथ्वीनारायणको जस्तो गुण उनका वंशजमा नहुनु भनेको पृथ्वीनारायणको दोष पक्कै होइन। एउटा भनाइ छ, तपाई इतिहाससँग विमति राख्न सक्नुहुन्छ तर त्यसलाई बदल्न सक्नुहुन्न। त्यसैले भनिएको हो, इतिहास मेटेर मेटिन्न। पृथ्वीनारायण शाहको हकमा पनि त्यही लागू हुने हो। शाहवंशीय कुनै एक राजा मन परेन भन्दैमा नेपाल एकीकरण वा गोर्खा राज्यको विस्तारक पृथ्वीनारायण नभइदिएका भए अहिले हामी सार्वभौम मुलुकको स्वतन्त्र नागरिक भनेर गर्व गर्ने अवस्थामा हुन्थ्यौं कि हुन्थेनौं विवेचना गर्न जरुरी छ। मुलुकको अर्थव्यवस्था, कूटनीति, सैन्य संरचना, प्रशासन लगायत सबैमा उनले व्यक्त गरेका विचारको सान्दर्भिकता अहिलेसम्म पनि उस्तै रहनुको अर्थ उनी सामान्य राजा मात्रै थिएनन् भन्नका लागि पर्याप्त छ। मेरा साना दुखले आर्ज्याको मुलुक होइन यो, उनको यही भनाइमा पनि अभूतपूर्व राष्ट्रप्रेम झल्कन्छ, साथै राष्ट्र निर्माणमा योगदान पुर्याउनेको सम्झना। तर व्यवस्था परिवर्तन भएपछि सुरु भएको निषेधको राजनीतिले ती सबै योगदानलाई सम्झना गराउने भौतिक संरचनामाथि प्रहार हुनु र कतिको त अस्तित्व नै नामेट हुनु दुःखद हो। किनभने वर्तमान पनि कुनै दिन इतिहास हुन्छ र इतिहासको विवेचना आज भविष्य मानिएको भोलिको वर्तमानले गर्ने हो। इतिहासलाई शासकले आफू अनुकूल बङ्ग्याउन सक्लान् तर पुरै पुनर्लेखन गर्न सक्दैनन्। त्यसैले अहिले नै पृथ्वीनारायण शाहलाई देवत्वकरण र दानवीकरण गर्न छाडेर भविष्यलाई उनको योगदानको समीक्षा गर्ने अभिभारा सुम्पिनु नै उचित हुन्छ। पृथ्वीनारायण शाहले भने चाहिँ प्रजा मोटा भया दरबार बलियो रहन्छ, न कि दरबार बलियो भएर प्रजा मोटा हुने हो। यति कुरालाई मनन मात्रै गर्न सकियो भने पनि राष्ट्रिय एकता दिवस र पृथ्वी जयन्तीको सान्दर्भिकताका बारेमा थप बहस गर्नै पर्दैन। भिडियो कान्तिपुरका लागि पवन आचार्य। यसैबीच पृथ्वी जयन्तीका अवसरमा राजतन्त्र पक्षधरहरूले निकालेको र्यालीमा प्रहरीले हस्तक्षेप गर्दा काठमाडौँको सिंहदरबार अगाडि झडप भएको छ। र्यालीसहित सिंहदरबारतर्फ अघि बढेका उनीहरूलाई प्रहरीले निषेधित क्षेत्रमा जान नपाइने भन्दै रोकेपछि विवाद भएको थियो। सिंहदरबार स्थित पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्न अघि बढेका उनीहरूलाई प्रहरीले रोक्ने क्रममा झडप भएको हो। झडपका क्रममा प्रहरीले लाठीचार्ज गर्दा केही प्रदर्शनकारी घाइते भएका छन्। त्यस क्रममा र्यालीका सहभागीले प्रहरी विरुद्ध नाराबाजी गरेका थिए। हातमा राष्ट्रिय झण्डा र पृथ्वीनारायण शाहका दिव्योपदेश लेखिएका तस्बिर बोकेका उनीहरूले हिन्दू राष्ट्र र राजतन्त्र स्थापनाको माग गर्दै सडकमा नाचगान गरेका थिए। नेकपाको दाहाल नेपाल समूहले पार्टीको आधिकारिकता सम्बन्धी विवादमा संविधान, प्रचलित ऐन कानून र विधिको आधारमा निर्णय गर्न निर्वाचन आयोगलाई आग्रह गरेको छ। सो समूहका दुवै अध्यक्ष पुष्पकमल दाहाल र माधव कुमार नेपाल सहितका नेता कान्तिपद स्थित आयोगको कार्यालयमा पुगेर ध्यानाकर्षण गराएका हुन्। संविधान, राजनीतिक दल सम्बन्धी ऐन र विभाजन अघिको पार्टीको विधानमा भएको प्रावधानका आधारमा निर्णय गर्न आयोगलाई ध्यानाकर्षण गराएको नेता कृष्ण भक्त पोखरेलले जानकारी दिनुभयो। सो समूहले आयोगलाई 445 सदस्यीय केन्द्रीय कमिटिको 2/3 बहुमत आफूहरूसँग रहेको भन्दै संस्थापन पक्षलाई लेख्ने पत्रबारे विधिको ख्याल गर्न पनि आग्रह गरेको छ। यस्तै प्रतिनिधि सभा विघटन सम्बन्धी दर्जनभरि रिट सर्वोच्च अदालतमा विचाराधीन रहेकाले तत्काल निर्वाचन प्रक्रिया अघि नबढाउनु पनि आयोगको ध्यानाकर्षण गराएको पोखरेलले बताउनुभयो।
नेकपाको नाममा केपी ओली पक्षबाट आएका चिठीपत्र लगायतको डकुमेन्टको प्रतिलिपि आयोगको कार्यालयबाट लिएको उहाँको भनाइ छ। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले यसअघिका अभ्यास निर्वाचन ऐनमा भएको व्यवस्थाका आधारमा पनि अघि बढ्ने बताउनुभयो। उहाँले दुवै पक्षबाट विवरण अध्यावधिकका लागि मात्र पत्र आएकाले पार्टीको आधिकारिकताको प्रक्रियामा प्रवेश नै गर्न नसकिएको जानकारी दिनुभयो। फुटको सङ्घारमा पुगेका नेकपाका दुवै खेमाले अहिले पार्टी आफ्नो दावी गर्दै आएका छन्। नेकपाको दाहाल नेपाल समूहले प्रदेशका मुख्यमन्त्री शेरधन राई लगायत 8 जनालाई 3 महिनाका लागि पार्टीबाट निलम्बन गरेको छ। प्रदेशसभाको कुनै पनि गतिविधिमा सहभागी हुन नपाउने गरी सो समूहले 8 जनालाई निलम्बन गरेको हो। सो समूहले मुख्यमन्त्री राई सहित आन्तरिक मामिला तथा कानून मन्त्री हिक्मत कुमार कार्की, भूमि व्यवस्था कृषि तथा सहकारी राज्यमन्त्री रामबहादुर मगर, भौतिक पूर्वाधार विकास राज्यमन्त्री अम्बिर बाबु गुरुङ, प्रमुख सचेतक बुद्धि कुमार राजभण्डारी, प्रदेशसभा सदस्य त्रय इन्द्रमती पराजुली, अम्बिका थापा र विमल कार्कीलाई निलम्बन गरेको छ। दाहाल नेपाल समूहका संसदीय दलका नेता भीम आचार्यले हस्ताक्षर गर्नुभएको निलम्बन पत्रमा दलको बैठकमा उपस्थित नभई पार्टी र सरकारको हित विपरीत गतिविधिमा संलग्न रहेकाले नेकपाको संसदीय दलको विधान 2076 बमोजिम 3 महिनाका लागि निलम्बन गरिएको उल्लेख छ। उनीहरूलाई निलम्बन गरेको बोधार्थ प्रदेशसभा सचिवालयमा दर्ता गराएको सचिव गोपाल प्रसाद पराजुलीले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। बिक्री गरेको उखुको भुक्तानी लामो समयसम्म पनि नपाएको भन्दै गत मङ्सिरको कठ्याङ्ग्रिदो जाडोमा लुगलुग काँप्दै किसानहरू काठमाडौँको सडकमा आन्दोलनमा होमिए। चौतर्फी दबावपछि सरकारले बल्ल तल्ल किसानको आवाज सुन्यो। आन्दोलनको प्रमुख पक्ष चिनी उद्योगीलाई बाहिर राख्दै सरकारले किसानसँग 21 दिनभित्र भुक्तानी दिलाइदिने सहित 6 बुँदे सहमति गर्यो। तर सहमतिको 15 दिन बितिसक्दा समेत न त भुक्तानीका उद्योगीले पर्याप्त चासो दिएका छन् न त सरकारबाट ठोस पहल नै भएको छ। फेरि घात भएको भन्दै किसानका दुःख भने पुनः बिउतिने सम्भावना बढेको छ। कृषि प्रधान देशका उखु किसान बक्यौता भुक्तानी माग्न चिसो झेल्दै गत मङ्सिर अन्तिममा संघीय राजधानी काठमाडौँ आए। उखुको भुक्तानी माग्दै गर्दा आन्दोलनरत सर्लाहीका किसान 64 वर्षीय नारायण राय यादवको हृदयघातका कारण ज्यानै गयो। चौतर्फी दबावपछि सरकारले उखु किसानलाई 1 महिनाभित्र चिनी मिलहरूबाट रकम असुल गराइदिने सम्झौता पनि गर्यो। सम्झौता भएको 2 साता बितिसक्दा पनि सबै बक्यौता भुक्तानी भएका छैनन्। केही चिनी मिलले भने भुक्तानी सुरु गरेको बताउँछन् उखु किसान संघर्ष समिति सर्लाहीका संयोजक गोपाल यादव। लगभग भुक्तानी सबै मिलवालाले सुरु गरेका छन्। पश्चिम उता नवलपरासीको लुम्बिनी चिनी कारखानाले 6.5 करोडको हाराहारी उसको अलरेडी पैसा एकाउन्टमा छ, त्यसले पेमेन्ट सुरु गरिसकेको छ। अर्को कुरा इन्दिरा सुगर मिलवालाले 1.5 करोड रुपियाँ यहाँदेखि पठाएको छ, त्यसले पेमेन्ट सुरु गरेको छैन। 2-3 दिन भित्रै सुरु गर्छौँ भनेर आश्वासन दिएको छ। बाँकी यता सर्लाहीको यो अन्नपूर्णको हिजोको लास्ट बेलुकासम्मको रेकर्डमा 11.5 करोडको हारिहारी पेमेन्ट भइसक्यो। यता सर्लाहीतिरको 1 करोड जति गरिरहेछ। श्रीराम सुगर मिलले गरुडाकोले लगभग 27.5 करोड जति पेमेन्ट गरिसकेको छ। रहेको कुरा राकेश अग्रवालको। राकेश अग्रवालले यो इन्दिरा सुगर मिलको नवलपरासीको बाँकी छ 8.5 करोड जति, त्यो अहिले कति पनि पेमेन्ट भएको छैन। किसानले आफ्नो उत्पादनका लागि यस किसिमको शास्ति भोग्नु परेको यो पहिलो पटक भने होइन। हरेक वर्ष यही व्यथा दोहोरिँदै आएको छ। दबावपछि केही मिलले भुक्तानी गर्छन् त केहीले अटेर गर्दै आएका छन्, जसले गर्दा उखु किसान र चिनी मिल बीचको अविश्वासको खाडल वर्षेनी फराकिलो बन्दै गएको छ। सर्लाहीको रामनगर गाउँपालिका 1 का उखु किसान मनिष मिश्र। लगभग 10 दिन जति बितिसक्यो। जुन बेला सहमति भयो त्यसको 1-2 दिनसम्म अलिअलि भुक्तानी गर्ने यिनीहरूले चेष्टा देखाए, हल्का फल्का गरे पनि हैन। त्यसपछि ठ्याप्पै यिनीहरूले बन्द गरिदिएका थिए। निर्दयी मिल मालिक, निर्दयी सरकार, जुन एउटा सानो कुरा हो, छिना कुरा हो। यो 90 करोड भनेको सरकारको लागि कुनै ठुलो कुरा होइन। यसको लागि जनता मर्नुपर्ने, आन्दोलनै गर्नुपर्ने लगातार जुन कुराहरू छ त्यसले हामी धेरै दुखित भएका छौँ। र अहिले पनि हामीलाई के लाग्छ भने जुन किसिमले सरकारले सम्झौता गरेको छ त्यो सम्झौता पनि आलटाल किसिमको सम्झौता, किनभने 10 दिन बितिसक्दा पनि अहिलेसम्म किसानले पैसा पाएको अवस्था छैन। सरकारले पक्राउ पूर्जी जारी गरेपछि चिनी मिल सञ्चालक सम्पर्कविहीन भएको सुनाउँछन् सर्लाहीका प्रमुख जिल्लाधिकारी सुरेन्द्र पौडेल। र यो उद्योगीका प्रतिनिधि, अब उद्योगीसँग त हाम्रो अहिले यो पक्राउ पूर्जी जारी भइसकेपछि उद्योगीसँग हाम्रो सम्पर्क छैन, सम्पर्क टुटेको अवस्था हो। उद्योगमा काम गर्ने माथिल्लो तहका
तहका कर्मचारीहरूसँग बुझ्दाखेरि हामी समयमै भुक्तानी गर्छौँ त्यो रकमको जो राखेका छौँ भन्ने कुराहरू। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा उखु किसान संघर्ष समिति र मन्त्रालयका अधिकारी बीच चिनी उद्योगीले किसानलाई भुक्तानी गर्नुपर्ने बक्यौता 21 दिनभित्र उपलब्ध गराउने सहमति भएको हो। तोकिएको समयसीमा भित्र पनि भुक्तानी नदिए थप कारबाही गरिने बताउँछिन् मन्त्रालयकी सहप्रवक्ता उर्मिला केसी। उहाँहरूको खाता रोक्काको लागि त अब पत्रचार गरिसकेका छौँ होइन। कारोबार रोक्का लगायतका आर्थिक कारोबारहरूमा चाहिँ हामीले प्रतिबन्ध लगाइसकेको छ र अब योदेखि बाहेक पनि अरू थप कानुनी कारबाही पनि गर्न अब पछि नहट्ने कुरा भयो। आफूले रगत पसिना बगाएर उब्जाएको उखुको पैसा नपाएर नेपाली किसान लामो समयदेखि आकुल व्याकुल छन्। सहमति गर्नका लागि हतारिने तर त्यसको कार्यान्वयनको बाटोमा ध्यान नदिने र प्रशस्त खबरदारी नगर्ने परिपाटीका कारण किसान आजित छन्। झुटो आश्वासन र उधारो प्रतिबद्धताले मात्र किसानको समस्या समाधान हुँदैन भनेर बुझ्ने कहिले होला। रेडियो कान्तिपुरका लागि सूरज राजथला। कान्तिपुर सविस्तार। रूपन्देहीको तिलोत्तमा नगरपालिकामा निर्माणाधीन तिलोत्तमा चक्रपथ सहयोगको पर्खाइमा छ। संघीय सरकारले डीपीआर गरेको सो क्षेत्रकै ठूलो परियोजनाको रूपमा तिलोत्तमा चक्रपथको काम चलिरहेको छ। नगरपालिकाको सबै भूभागभित्र पार्ने गरी तयार भएको डीपीआर अनुसार 52 किलोमिटर लम्बाइ रहेको सो सडकको निर्माण लागत 1 अर्ब 60 करोड अनुमान गरिएको छ। तर हालसम्म विनियोजित बजेट 12 करोड बराबरको काम सम्पन्न हुन लागेकाले आगामी कामका लागि नगरले केन्द्र र प्रदेशको मुख ताकेको छ। माथिल्लो निकायले बजेट व्यवस्था गरिदिए परियोजना सम्पन्न हुँदा नगरपालिकाको मुहार नै फेरिने नगर प्रमुख वासुदेव घिमिरे बताउँछन्। जुन यो ठूलो परियोजना 1 अर्ब 60 करोडको लागतमा सम्पन्न हुने परियोजना तिलोत्तमा नगरपालिकामा सम्पन्न भइरहँदा यसको मुहार चाहिँ चेन्ज हुने चाहिँ देखियो चाहिँ छ। साना आयोजनाहरू भन्दा पनि हामी ठूलो चाहिँ बजेट प्रदेशबाट पाउनेछौँ र जुन रूपमा यसको डीपीआर भएको छ त्यो अनुसार चाहिँ काम फटाफट अगाडि बढ्छ भन्ने सोचेको थियो। तर नगर्ने सम्बोधन मात्रै भएको हुनाले अलिकति चाहिँ यो काम चाहिँ स्मुथली अगाडि चाहिँ बढ्न चाहिँ सकेन। अहिले गणेशनगरदेखि कान्छी बजारसम्म माटो फिलिङको काम भइरहेको छ। रिङ रोड भनेर सम्बोधन गरिएको सडक बहुवर्षीय आयोजनाका रूपमा अघि बढाउन जरुरी देखिएको छ। मुलुकको राजनैतिक अस्थिरताले आर्थिक तथा विकास निर्माणका काम रोकिँदा समस्या थपिँदै जाने गरेको नगर प्रमुख घिमिरेको भनाइ छ। संघीय सरकार अथवा स्थायी आयोजनाहरू अन्तरपालिकाका चाहिँ आयोजनाहरू प्रदेशले हेर्ने भएको हुनाले साना आयोजनाहरू हामीले चाहिँ मार्किङ चाहिँ गरेका छैनौँ। यस्ता आयोजनाहरूमा विशेष सम्बोधन चाहिँ गरेर यसलाई बहुवर्षीय आयोजनाको रूपमा प्रदेशले लयो भनेदेखि 2-3 वर्षमा यो सबै कामहरू चाहिँ पूरा हुनेछ। 2074-75 देखि सुरु भएको परियोजना पूरा गर्न नगरपालिकाको आर्थिक स्थितिले नपुग्ने भएकाले संघीय सरकार र प्रदेश सरकारबाट सहयोग लिई परियोजना पूरा गर्ने निर्णय भएको थियो। 2075-76 मा संघीय सरकार अन्तर्गत सडक विभागले 7 करोड रुपियाँ छुट्याएको सडकका लागि प्रदेश सरकार अन्तर्गत शहरी विकास कार्यालयले 2075-76 मा 2 करोड र 76-77 मा 3 करोड विनियोजन गरेको थियो। तर अहिले बजेट अभावमा काम नै रोकिने अवस्थामा पुगेको छ। बजेट अभाव नभए जिल्लाकै नमुना सडक निर्माण गर्न सकिने इन्जिनियर प्रदीप वनको दाबी छ। कुल 12 करोडको लगानीमा उक्त परियोजना चाहिँ हालसम्म साइड फिलिङ गर्ने काम, सडक विस्तार गर्ने काम र स्कट फिलिङ गर्ने काम चाहिँ भइरहेको छ। उक्त योजना सञ्चालन गर्नको लागि नगरपालिकामा बजेटको पर्याप्तता नरहेको कारणले गर्दाखेरि संघीय सरकार र प्रदेश सरकारसँग सहयोग चाहिँ भइरहनेछ भन्ने नगरपालिकाले अपेक्षा राखेको छ। नगरपालिकाकै मुहार फेरिने गरी चक्रपथ निर्माणको काम सुरु भएसँगै स्थानीय खुसी हुन थालेका छन्। तर बजेट अभावमा काम रोकिने हो कि भनेर बेला बेलामा उनीहरूलाई चिन्ताले नसुताएको भने पक्कैन। नारामा होइन व्यवहारमै विकास गर्ने हो भने आवश्यक बजेट व्यवस्था गर्न सरकारवाला निकाय बेलैमा सजग हुनुपर्छ। रेडियो कान्तिपुरका लागि सञ्जु पौडेल, रूपन्देही। सर्वोच्च अदालतमा विचाराधीन विद्यालय तहको पाठ्यक्रम सम्बन्धी मुद्दा हेर्दैमा राखिएको छ। न्यायाधीश तेज बहादुर केसी र प्रकाश कुमार ढुङ्गानाको इजलासमा तोकिए पनि बस नसकिएपछि हेर्दैमा राखिएको हो। सर्वोच्चका सूचना अधिकारी देवेन्द्र ढकालले भोलिको इजलासबाट केही आदेश आउन सक्ने बताउनु भयो। शैक्षिक सत्रको मध्यतिर नयाँ पाठ्यक्रम कार्यान्वयन गर्ने कि नगर्ने पनि दर्ता भएको मुद्दाले शैक्षिक सत्र नै गुम्ने जोखिम बढ्दै गएको भन्दै सरकारवालाले चिन्ता व्यक्त गरेका छन्। विद्यार्थी शिक्षक र शिक्षा मन्त्रालयका अधिकारीले नयाँ वा पुरानो कुन पाठ्यक्रम लागू गर्ने अदालतले शीघ्र निर्क्योल गर्नुपर्ने बताएका छन्। कान्तिपुर डायरीमा अब स्याङ्जा डायरीको पालो।
स्याङ्जा डायरीमा प्रतीक्षा काफ्लेको नमस्कार। स्याङ्जाका किसानले यस वर्ष सुन्तलाको मूल्य नपाएको गुनासो गरेका छन्। गत वर्ष यति बेला प्रति किलो 70 रुपियाँको दरले सुन्तला बिक्री गरेका किसानले यस वर्ष भने 43 देखि 50 रुपियाँमा बिक्री गर्न बाध्य छन्। सुन्तलाको स्वाद मिठो भए पनि मूल्य भने नमिठो भएको पुतली बजार नगरपालिका 13 का बोधराज अर्यालले बताए। स्याङ्जामा यस वर्ष 20% सुन्तला उत्पादन वृद्धि भएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइका प्रमुख माधव लम्सालले बताएका छन्। सांगीतिक क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाएका गल्याङ नगरपालिका 9 गेजाका कुसुम भण्डारीले केरा खेतीबाट वार्षिक 1.5 लाख रुपियाँ आम्दानी गरेका छन्। उनले 3 रोपनी क्षेत्रफलमा केरा खेती लगाएका हुन्। 7 वर्षसम्म काठमाडौँमै बसेर सांगीतिक क्षेत्रमा भुलेका भण्डारी अहिले आफ्नै गाउँलाई कृषिका माध्यमबाट माथि उकास्ने प्रयासमा छन्। केरालाई सिँचाइ चाहिने भए पनि व्यवस्था नभएको बताउँदै उनले उत्तरतिर फर्केको जग्गामा केरा खेती उपयुक्त हुने भएपछि पाखाभरि केरा खेती लगाएको बताए। 15 वर्ष विदेश बसेर फर्किएका गल्याङ नगरपालिका 11 का 45 वर्षीय सूर्यप्रसाद अधिकारी भैँसी पालनमा लागेका छन्। सूर्यले सूर्य दर्शन एग्रो फार्म दर्ता गरेर अहिले दैनिक 50 लिटर दुध बिक्री गर्दै आएका छन्। 9 वटा दुहुना गाई र भैँसी रहेको बताउने उनले खर्च कटाएर वार्षिक 6 लाख रुपियाँ आम्दानी हुने बताए। फार्ममा 25 लाख लगानी गरेको बताउँदै अधिकारीले सरकारी अनुदान पाएमा भविष्यमा च्याउ खेती, माछा पालन, कुखुरा, टर्की पालन सँगै फार्म स्टे समेत बनाउने योजना रहेको सुनाए। वालिङ नगरपालिका 8 काफलडाँडा घर भई काठमाडौँमा बस्दै आएका डुलराज शर्मा पङ्गेलले वालिङ नगरपालिकालाई 15 लाख रुपियाँ बराबरको स्वास्थ्य सामग्री उपकरण उपलब्ध गराएका छन्। उनले आइसियु बेड तथा सामान्य शय्या उपलब्ध गराएका हुन्। नगरपालिकाले वालिङ स्थित गरौँ प्राथमिक अस्पताललाई स्तरोन्नतिको कार्य अगाडि बढाइरहेको बेला बेडहरू उपलब्ध भएपछि व्यवस्थापनका लागि थप सहयोग पुगेको नगर प्रमुख दिलीप प्रताप खाँडले बताए। हस्त स्याङ्जा डायरी आजलाई यति नै। प्रतीक्षा काफ्ले बिदा हुन्छु। नमस्कार। स्याङ्जा डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। प्रदेशसभा सदस्यहरूले कोरोना महामारीका कारण थलिएका विभिन्न क्षेत्रको पुनरुत्थानका लागि भन्दै विनियोजन गरेको 1 अर्ब रुपियाँको हिसाब किताब गण्डकी प्रदेश सरकारसँग माग गरेका छन्। चालु आर्थिक वर्षको बजेटमा सरकारले कोरोना भाइरसका कारण उथल पुथल भएको पर्यटन तथा उद्योग क्षेत्र उकास्ने र रोजगार गुमाएकालाई पुनर्स्थापित गर्न भन्दै 1 अर्ब रुपियाँ छुट्याएको थियो। प्रदेशसभाको आजको बैठकमा जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथिको छलफलमा जनता समाजवादी पार्टीकी धनमाया लामा पोखरेलले कोरोनाबाट प्रभावितहरूको अवस्थामा सुधार नदेखिएकाले विनियोजित रकमको दुरुपयोग भएको आशंका व्यक्त गर्नुभयो। सो प्रस्तावको प्रस्तावक समेत रहेकी पोखरेलले सरकारले समृद्ध प्रदेशको सपना देखाए पनि कार्यान्वयनमा चासो नदेखाएर जनतालाई घात गरेको टिप्पणी गर्नुभयो। जसपाकै हरिशरण आचार्यले सरकारले गण्डकीमा रहेका उद्योग कल कारखाना सञ्चालनको वातावरण निर्माण गरे अधिकांश कामदारको दैनिकी परिवर्तन हुने बताउँदै जनअपेक्षा अनुसार काम गर्न नसके सरकार विरुद्ध आन्दोलनको चेतावनी दिनुभयो। नेकपाका इन्द्रलाल सापकोटाले सरकारी स्रोत र साधनमा झण्डा फहराउँदै हिँड्ने काम मात्र सरकारबाट भएको दावी गर्नुभयो। विकास निर्माणका काम गरेका छौं भनेर पुल र कुलो हेरेर मात्र समृद्धि नआउने सापकोटाले बताउनुभयो। कंग्रेसका विष्णु प्रसाद लामिछानेले सरकारले कोभिडलाई नै हेरेर बजेट ल्याएकाले कोभिडको बहाना बनाएर पन्सिन नपाउने बताउनुभयो। जनमोर्चाकी पिआरटी थापाले चुनाव जित्ने एजेन्डा मात्रै राम्रा हुने तर चुनाव जितिसकेपछि एजेन्डा हराएर जाने पुरानो रोग अन्त्य हुनुपर्ने माग गर्नुभयो। कारोबारको दोस्रो दिन आज धितोपत्र बजारमा सामान्य सुधार देखिएको छ। शेयर कारोबार मापक नेप्से परिसूचक आज 3.7 अङ्कले बढेर 2249.42 बिन्दुमा पुगेको छ। नेप्सेमा सुधार देखिए पनि कारोबार रकममा भने अघिल्लो दिनको तुलनामा केही गिरावट आएको छ। नेप्सेमा आज कुल 208 कम्पनीका 48,053 कारोबारबाट 1,36,60,783 किता सेयर किनबेच भए, जस अन्तर्गत 5,52,48 लाख रुपियाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। नेप्सेमा आज कारोबार भएका 12 मध्ये 7 कम्पनी समूहको परिसूचक उकालो लागेको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको सर्वोच्च अदालतले विवादास्पद 3वटा कृषि कानून तत्काल खारेज गर्न सरकारलाई निर्देशन दिँदै अन्यथा आफैले रोक्ने चेतावनी दिएको छ। नरेन्द्र मोदी नेतृत्वको सरकारलाई आन्दोलनरत किसानसँग राम्रो व्यवहार गर्न र परिस्थिति बिग्रदै गएका कारण गम्भीर बन्न पनि सुझाएको छ। नयाँ कृषि कानूनका विरुद्ध परेको रिटको सुनवाईका क्रममा प्रधान न्यायाधीश एसए
बोब्डेले सरकार र किसानका प्रतिनिधि बीच भइरहेको वार्ताबारे जानकारी गराउन निर्देशन दिँदै मुद्दा किनारा नलागेसम्म कानून कार्यान्वयनमा नल्याउन भन्नुभएको हो। साथै अदालतले किसान आन्दोलनप्रति सरकारले देखाएको व्यवहारप्रति असन्तुष्टि प्रकट गरेको छ। परिस्थिति थप बिग्रिए त्यसको जिम्मेवार सरकार र न्यायालय हुने बताउँदै उहाँले भन्नुभयो, हामी कोही पनि घाइते नहोस् र हाम्रो हातमा रगत नलागोस् भन्ने चाहन्छौं। बोब्डेले सरकारले कानून स्थगित गरे आन्दोलन समेत फिर्ता लिन किसानलाई आग्रह गर्नुभयो। साथै अदालतले सरकारलाई एउटा समिति बनाउन र त्यसको रिपोर्टका आधारमा अघि बढ्न सुझाव दिएको छ। अमेरिकाको प्रतिनिधि सभाकी सभामुख न्यान्सी पेलोसीले राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि महाभियोगको प्रक्रिया अघि बढाउनु भएको छ। राष्ट्रपति ट्रम्पको उक्साहतमा गत साता क्यापिटल बिल्डिङमा दंगा भड्किए लगतै संवैधानिक अधिकार प्रयोग गरी कारवाही गर्न उपराष्ट्रपति माइक पेन्सलाई पेलोसीले आग्रह गर्नुभएको थियो। स्थानीय समयअनुसार सोमबार पेलोसी नेतृत्वको टोलीले संविधानमा 25औं संशोधनका लागि उपराष्ट्रपति र मन्त्री परिषदका अधिकारी समक्ष मतदानको तयारी गरेको छ। सो मतदानबाट राष्ट्रपतिलाई हटाउन नसके अमेरिकाको सिनेटमा मंगलबार अन्तिम मतदानको तयारी रहेको अल जजिराले उल्लेख गरेको छ। सत्ता हस्तान्तरण गर्नुअघि राष्ट्रपति ट्रम्पले प्रजातन्त्रमाथि नै धावा बोलेका कारण तत्काल कारवाही प्रक्रिया अघि बढाउनु पर्ने पेलोसीको भनाइ छ। नवनिर्वाचित राष्ट्रपति जो बाइडेनले जनवरी 20 मा पदभार सम्हाल्नुहुनेछ। अब खेल प्रसंग 15औं सफल पोखरा अन्तर्राष्ट्रिय म्याराथन आगामी फागुन 1 गते हुने भएको छ। भूतपूर्व खेलाडी मञ्च नेपालको आयोजनामा हुने म्याराथन सञ्चालनका लागि 19 उपसमिति गठन गरिएको छ। मञ्चले आज पोखरामा पत्रकार सम्मेलन गर्दै पहिलो पटक महिला खेलाडीका लागि हाफ म्याराथन आयोजना गरिएको जानकारी गराएको छ। पुरुषतर्फको म्याराथनको उपाधि विजेताले 2 लाख रुपियाँ पाउनेछ। यसै गरी द्वितीय हुनेले 1 लाख, तृतीयलाई 75,000 र सान्तवना स्वरूप 25,000 पुरस्कारको व्यवस्था गरिएको छ। हाफ म्याराथनतर्फ प्रथम हुनेलाई 1 लाख, द्वितीयलाई 75,000, तृतीयलाई 50,000 र सान्तवना स्वरूप 15,000 रुपियाँ पुरस्कार दिइने पत्रकार सम्मेलनमा जानकारी गराइएको थियो। आगामी फागुन 22 मा महिला र पुरुषको व्हीलचेयर दौडको आयोजना गरिनेछ। सोही दिन महिला र पुरुषको दृष्टिविहीन दौड पनि हुनेछ। महिला पुरुषको 10 किलोमिटर दौड चैत 14 र 5 किमी दौडको वैशाख 4 गतेलाई निर्धारण गरिएको छ। तनहुमा भएको रिसिङ म्याराथन प्रतियोगिताको बाँधी नेपाल आर्मीले जितेको छ। निर्धारित दूरी 2 घण्टा 51 मिनेट 26 सेकेन्डमा पार गर्दै पुरुषतर्फको बाँधी आर्मीका राजन रोकायाले जितेका हुन्। उनले नगद 65,000 रुपियाँ पुरस्कार प्राप्त गरे। मात्र 24 सेकेन्डले पछि परेका आर्मीकै नवराज साउद दोस्रो हुँदा सोलुखुम्बुका सुमन कुलुङले तेस्रो स्थान प्राप्त गरे। साउदले 40 र कुलुङले 25,000 रुपियाँ प्राप्त गरे। रिसिङको ऐतिहासिक स्थलगढी डाँडाबाट सुरु भएको म्याराथन दुबुङको भ्यू टावरमा पुगेर सकिएको थियो। म्याराथनमा देशभरका 105 जनाको सहभागिता थियो। हौस्ने प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी सुरज र म बासु बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।